नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एसीईमा 5,17,122 जनाले फारम भरेकोमा 4,74,278 जनाको नतिजा सार्वजनिक। कक्षा 12 को परीक्षा स्थगित। आज 3,218 जनामा कोरोना संक्रमण, 1,722 जना निको, 19 जनाको मृत्यु। तेस्रो लहरको जोखिमका बीच सर्वसाधारणको लापरवाही भने उत्कर्षमा। स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र ल्याउने प्रस्ताव गरेपछि चौतर्फी विरोध। कार्यान्वयन नगर्न सरकारवालाहरूको चेतावनी। संविधान विपरीत जान खोजेको आरोप। प्रधानमन्त्री नियुक्त भएको 1 महिना पुग्नै लाग्दा पनि देउवाले मन्त्री परिषद विस्तार गर्न सकेनन्। भागभण्डा मिलाउनै सकस, केही दिन एमालेको माधव पक्षलाई पर्खने। एमालेको विवाद समाधानको सूत्र अझै फेला परेन। विभाजनकी एकता भन्नेमा टुङ्गो लागेन। भोलि ओलीले बोलाएको केन्द्रीय समिति बैठक सहमतिबारे निर्णायक हुने। अफगानिस्तानमा विदेशी फौजको फिर्तीसँगै तालिबानीको आक्रमण बढ्यो। सुरक्षा अवस्था बिग्रदै गएको भन्दै अमेरिका र बेलायतद्वारा तत्काल स्वदेश फर्कन आग्रह। र जापानमा जारी टोकियो ओलम्पिकमा अहिलेसम्म 61वटा मुलुकले स्वर्ण पदक जित्न सफल। 38 स्वर्ण जितेको चीन शीर्ष स्थानमा कायमै। अब समाचार विस्तारमा। राष्ट्रिय परीक्षा बोर्डले आज माध्यमिक शिक्षा परीक्षा एसई 2077 को नतिजा सार्वजनिक गरेको छ। 5 लाख भन्दा धेरै विद्यार्थीले रजिस्ट्रेसन फारम भरेकोमा 4,74,000 भन्दा धेरैको नतिजा प्रमाणीकरण गरेर सार्वजनिक गरिएको हो। बोर्डले कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। एक रिपोर्ट। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। शनिबार बोर्डको बैठकले एसईई को नतिजा प्रकाशित गर्ने निर्णय गरेको हो। विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा एसईई को नतिजा सार्वजनिक गरिएको बोर्डले जनाएको छ। मुलुकभरका विद्यालयले विद्यार्थीको प्राप्ताङ्क पठाएका थिए। कोरोना महामारीका कारण विद्यार्थीलाई परीक्षामा सहभागी गराउन नसकेपछि आन्तरिक मूल्याङ्कनको सहारा लिइएको हो। अघिल्लो पटक पनि आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक गरिएको थियो। परीक्षाका लागि 5,17,122 जनाले रजिस्ट्रेसन फारम भरेकोमा 4,74,278 जना विद्यार्थीहरूको नतिजा प्रमाणीकरण गरेर सार्वजनिक गरिएको हो। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले कुन जिपिएमा कति विद्यार्थी परेका छन् भन्ने विभाजन नगरिएको जानकारी दिए। जो नेपाल सरकारको निर्णय अनुसार एसईई को नतिजा विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा बोर्डले प्रमाणीकरण गर्ने भनेको थियो। त्यो आधारले हामीले आज प्रमाणीकरण गऱ्यौँ। 4,84,278 विद्यार्थीहरूको नतिजा प्रमाणीकरण भयो आज। त्यो हामीले केलाएनौँ, किन भन्दा विद्यालयबाट पठाएको प्रमाणीकरण गर्नुपर्ने भावनाले अब हामीले फेरि केलाएर कतिले कति जिपिए ल्यायो भनेर, किन फरक फरक विद्यालयको फरक फरक मूल्याङ्कन छ। त्यसलाई एक ठाउँ जोडेर तुलना गर्नुको खासै अर्थ हुँदैन। बोर्डका परीक्षा उपनियन्त्रक चेतनाथ शर्माले मार्कसिटलाई जिल्लामा पुर्याउने र अहिले भने विभिन्न माध्यमबाट आफ्नो नतिजा हेर्न सक्ने जानकारी दिए। एसईमा 5,17,122 जनाले रजिस्ट्रेसन फारम भरेका थिए। तीमध्ये अब कतिपय एब्सेन्ट हुन्छन्, ड्रप आउट हुन्छन्, कहाँ जान्छन् भन्दाखेरि हामीले आज 4,84,278 जना विद्यार्थीहरूको नतिजा प्रमाणीकरण गरेका छौँ। यही अनुसारको हामीले मार्कसिटहरू, ग्रेड सिटहरू प्रिन्ट गरेर अब जिल्ला पुर्याउँछौँ। यस्तै बोर्डले कक्षा 12 को परीक्षा स्थगित गरेको छ। शनिबार बसेको बोर्ड बैठकले साउन 31 गतेबाट हुने परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। परिस्थिति अनुकूल भएपछि पुनः परीक्षा सञ्चालन गर्ने निर्णय समेत भएको बोर्डले जनाएको छ। पुनः हुने परीक्षाबारे 15 दिन अघि जानकारी दिने बोर्डले जनाएको छ। हामीले कक्षा 12 को श्रावण 31 गतेबाट हुने परीक्षालाई हाललाई स्थगित गऱ्यौँ र अर्को परीक्षा चाहिने को मिति अब यो कोभिडको सङ्क्रमणको परिस्थितिलाई आकलन गरेर हामी निर्णय गरौँला। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण बढिरहेकाले परीक्षा तत्काल नगर्न सिफारिस गरेको थियो। सोही बमोजिम बोर्डले परीक्षा स्थगित गरेको हो। कक्षा 12 को परीक्षा साउन 31 देखि सञ्चालन गर्न परीक्षा तालिका सार्वजनिक भइसकेको थियो। गत वर्ष कक्षा 12 को परीक्षा मङ्सिरमा सञ्चालन भएको थियो।
नेपालमा शनिबार थप 3,218 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8,866 पीसीआर परीक्षणका क्रममा 2,231 जना र 4,707 वटा एन्टिजेन परीक्षणका क्रममा 987 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले कुल परीक्षणको 23.7% संक्रमण देखिएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,80,807 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 19 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,038 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा कोभिडका कारण 1.5% संक्रमितको मृत्यु भएको छ। त्यस्तै थप 1,722 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,67,270 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 35,432 सक्रिय संक्रमित आइसोलेसन र 35,432 सक्रिय संक्रमित आइसोलेसन र 443 जना क्वारेन्टिनमा छन्। संक्रमित मध्ये 32,027 जना घरमा तथा 3,405 जना संस्थागत आइसोलेसनमा छन्। अहिले 946 जना देशभरिका विभिन्न अस्पतालका आइसियुमा र 169 जना भेन्टिलेटरमा छन्। हालसम्म नेपालमा 23,59,793 जनाले कोरोना विरुद्धको पूर्ण मात्राको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणको दर दिन प्रतिदिन उकालो लागिरहेको छ। अस्पतालहरूमा बिरामीको चाप बढ्दै गएको छ। बढ्दो संक्रमणले गर्दा मृत्यु दरमा पनि वृद्धि भएको छ। तर आम जनता भने कोरोना संक्रमणको जोखिमलाई बेवास्ता गरिरहेका छन्, सचेत देखिँदैनन्। एक रिपोर्ट। केही समय यता देशमा कोरोना महामारी तीव्र गतिमा फैलने संकेत देखिएको छ। साउनको पहिलो सातादेखि उकालो लागेको संक्रमणको दर तेस्रो हप्ताको अवधिसम्म आइपुग्दा नियन्त्रण हुने संकेत देखिँदैन। बढ्दो संक्रमणका कारण मृत्युदर पनि उकालो लागेको छ। तर सर्वसाधारणले संक्रमणबाट जोगिनका लागि आवश्यक स्वास्थ्य मापदण्ड पालना गर्न छोडेका छन्। यही बीच कोरोना महामारी रोकथामका लागि स्वास्थ्य मन्त्रालयले नेपाल मास्क अभियान 2078 चलाउने भएको छ। देशमा कोरोना महामारी विकराल रूपमा फैलन नदिने उद्देश्य सहित 7 दिनसम्म उक्त अभियान सञ्चालन गर्न लागि स्वास्थ्य मन्त्रालयले जनाएको छ। विभिन्न स्थानमा बोथ निर्माण गरेर यो अभियानलाई तीव्रता दिइनेछ। अभियानमा आम नागरिकलाई मास्कको उचित प्रयोग गर्न सिकाइने, मास्क प्रयोग गर्दा फाइदाबारे ज्ञान दिइने र भौतिक दूरीका विषयमा बुझाइने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिए। स्थानीय निकायहरूसँग समन्वय गरेर अभियानलाई देशभरि नै सञ्चालन गरिने स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले बताएका छन्। त्यस्तै काठमाडौँ जिल्ला प्रशासनले कोरोना विरुद्धको जनचेतनाका लागि सचेतना डेस्क राखेर मास्क वितरण तथा सचेतना कार्यक्रम सञ्चालन गरिरहेको छ। तर आम नागरिकहरू सचेतना डेस्क वरपर नै मास्क नलगाई हिँडेको देख्न सकिन्छ। सरकारको सचेतनाका बावजुद पनि आम जनताले स्वास्थ्य मापदण्डहरू पालना नगरिदिँदा कोरोना संक्रमण बढेको छ। धेरै जसो लापरवाही गरेर हिँड्छन् के मास्कहरू त्यति सरकारले जुन भनेछ नि त्यो नियम पालन गर्न सकिरहेछन् के जनता। आफ्नो सेफको लागि हो नि, त्यो सेफ्टीको लागि हामीले सरकारले त राम्रै गरिरहेछ त। मास्क लाउनु पर्छ, अब सामाजिक दूरी कायम राख्नु पर्छ हैन। सरकारले दिएको मापदण्ड त पुरा गर्नु पर्यो नि, त्यो त हाम्रै गल्ती हो। त अब सरकारको पनि छ, हाम्रो पनि छ। हामीले नि कुरा बुझ्दैनौँ, सरकारको नियम पालना गर्दैनौँ, सरकारले पनि पालना गराउन सक्दैन हैन। कोरोना महामारी फैलन नदिनका लागि सरकारी पहल मात्रै नभएर आम जनताले पनि आफ्नो तर्फबाट सावधानी सुरक्षित हुने कोसिस गर्नु जरुरी छ। समयमै सरकार र जनता दुवै सचेत नभए कोरोना महामारी विकराल रूपमा फैलने उच्च जोखिम छ। कोरोना संक्रमणको जोखिमका बीच पश्चिमी नाकाबाट भारत जाने नेपालीको भीड़ बढेको छ। पछिल्लो समय पश्चिम नेपालको प्रमुख नाका बाँकेको नेपालगञ्ज जमुनाहा नाका भएर भारत जाने नेपालीहरूको लर्को लाग्ने गरेको छ। नेपालमा रोजगारीको समस्या भएको भन्दै घर खर्च चलाउन तथा परिवार पाल्नका लागि भारत जान बाध्य भएका हुन्। एक रिपोर्ट। नेपालमा रोजगारीको समस्या भएको भन्दै कोरोना जोखिमका बीच नेपालीहरू भारतका विभिन्न शहरमा जान बाध्य छन्। महिला बालबालिकादेखि युवासँगै वयस्क पुरुषहरू पनि भारतमा रोजगारीका लागि जाने गरेका छन्। विभिन्न जिल्लाबाट रोजगारीका लागि जाने भएपछि नाकामा भीड़भाड़ बढेको छ। निषेधाज्ञाका कारण घर खर्च चलाउन समेत मुस्किल हुन थालेपछि पुनः रोजगारीका लागि भारततर्फ जान लागेको उनीहरूको भनाइ छ।
कोरोना संक्रमणको दोस्रो लहरको दर केही कम भए पनि जोखिम उत्तिकै रहँदा रोजगारका लागि भारत जान बाध्य भएको नेपाली मजदुरको भनाइ छ। हामी गरिब छौँ, हामी काम गरेर खाने, पेट त पाल्नु पर्छ, कति ऋण दान लगाउने, जग्गा जमिन छैन, सब जम्मा हामी कति छ भने हाम्रो 111 दूरमा छ हाम्रो जमिन, त्यही पनि ऐलानी। नेपाल सरकारले के पनि गरेन त यस्तो मान्छे त आशो र दिएन मेरो दुईटा छ। सामने गोली आएपछि हजुर के गर्नुहुन्छ? मिडियावाला हुनुभयो, बुझेँ मैले हजुर कुरा, तर त्यसमा डर मान्ने कुरै भएन सर। जब घरमा खाने गाछ छैन भनेपछि अब सर्भिस त गर्नै पर्यो नि त। रोजगारका लागि सामान्य मजदुर मात्र नभई अपाङ्गता भएका व्यक्ति समेत जाने गरेका छन्। अपाङ्गता भएका व्यक्तिलाई भारत सरकारले विशेष कार्डको व्यवस्था गरेको हुँदा बस्न सहज हुने भन्दै भारत जाने गरेको अपाङ्गता भएका नेपालीको भनाइ छ। नेपाल सरकारले केही गर्न नसक्दाखेरि चाहिँ इन्डियन सरकारले बरु गरिरहेको छ। मलाई बस्नुसम्म खाना यता राहत बाँड्नै नसक्ने नेपाल सरकारले बाँड्नै नसकेपछि गर्ने के थियो? हामी काम गरी खाने मान्छे रोजगारी छैन, केही छैन। हामी 27-26 गते आएका 3 महिना हामी टक्राकै बस्यौँ हामी घर। त्यस्तै रोजगारीको अभावमा नेपालमा खान बस्न समस्या भएको भन्दै उमेर पुगेका वृद्धहरू समेत जाने गरेका छन्। कोरोनाको जोखिम भए तापनि रोगभन्दा भोकको समस्या बढी भएको भन्दै रोजगारका लागि भारत जानु परेको उनीहरूको भनाइ छ। एउटा बाध्यता हो, बाध्यता हो, बाध्यता अब जान पर्यो। के गरौँ, घरमा चाहिँ केही खानु लाउनु केही छैन, अनि जान पर्यो कहाँ? उमेर चाहिँ सेतै फुलिया छ, तर पनि म जानु पर्यो। कोरोना महामारीमा रोजगारी गुमाएका नेपालीहरूलाई नेपाल सरकारले स्वदेशमै कुनै रोजगारीको व्यवस्था गर्न सकेको छैन, जसका कारण महामारीको जोखिमका बीच भारत जान नेपाली बाध्य छन्। प्राइम टाइम्स टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। सरकारले न्यूनतम साझा कार्यक्रममा स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र ल्याउन आवश्यक कार्य गर्ने प्रस्ताव गरेपछि यसको विरोध सुरु भएको छ। संविधान विपरीतको काम गर्न खोजिएको भन्दै सरकारवालाहरूले यस्तो प्रस्ताव ठाडै अस्वीकार गरेका छन्। एक रिपोर्ट। स्थानीय तहहरूले संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा स्थानीय तहलाई प्रदेशको क्षेत्र अधिकारभित्र ल्याउन आवश्यक कार्य गर्ने भन्ने प्रावधान राखेको भन्दै आपत्ति जनाएका छन्। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल, नेपाल नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले शनिबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै गठबन्धन दलबाट सार्वजनिक गरिएको संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा स्थानीय तहलाई प्रदेशको क्षेत्र अधिकारभित्र ल्याउन आवश्यक कार्य गर्ने भन्ने प्रावधान राखेको भन्दै जनाएका हुन्। तीनवटै संस्थाका अध्यक्षले संयुक्त रूपमा सत्तापक्षीय गठबन्धनको कार्यदलले सार्वजनिक गरेको प्रतिवेदनमा स्थानीय तहलाई प्रदेशको क्षेत्र अधिकारभित्र राख्ने भनेर कार्यक्रम ल्याएका प्रति गम्भीर आपत्ति जनाएका छन्। उनीहरूले लोकतन्त्रको आधार स्तम्भ रहेको स्थानीय तहको संवैधानिक अधिकार अक्षुण्ण राख्न जस्तो सुकै परिस्थितिको सामना गर्न पनि तयार रहेको भन्दै उक्त प्रावधान तत्काल हटाउन चेतावनी दिएका छन्। पत्रकार सम्मेलनमा नेपाल नगरपालिका संघका अशोक कुमार बेन्जु श्रेष्ठले जनताको नजिकमा रहेको गौरवमय इतिहास बोकेको र लोकतन्त्रको आधार स्तम्भ रहेको स्थानीय तहको संवैधानिक अधिकार अक्षुण्ण राख्न जस्तोसुकै परिस्थितिको सामना गर्न पनि तयार रहेको बताए। उनले स्थानीय तहलाई प्रदेश मातहतमा राख्ने गरी प्रावधान अथवा कार्यक्रम ल्याइनु असंवैधानिक र गलत भएको भन्दै तत्काल उक्त कदम सच्याउनको लागि पनि सत्तापक्षीय गठबन्धनलाई आग्रह गरे। आग्रह पूर्वाग्रहले स्थानीय सरकारले जनताको लागि गरिरहेको कामको जुन एउटा चाहिँ गति छ, त्यो गतिलाई चाहिँ कमजोर बनाउन खोज्नु वा जनतामा स्थानीय सरकारहरूले गरेको कामको जुन एउटा चाहिँ महत्त्वपूर्ण पक्ष छ, त्यो महत्त्वपूर्ण पक्षले नेपाली समाजमा भइरहेको आर्थिक सामाजिक लगायतका क्षेत्रहरूमा जुन रूपान्तरणकारी भूमिका खेलिरहेको छ, त्यो कतै नेपालको विकासको एउटा अभियानलाई चाहिँ अवरुद्ध बनाउनका लागि खोजेको हो कि भन्ने हामीलाई लाग्छ। त्यस्तै गाउँपालिका राष्ट्रिय महासंघ नेपालका अध्यक्ष होमनारायण श्रेष्ठले कुनै एक तहको सरकारको कार्य सम्पादनमा प्रभावकारिता आएन भन्ने नाममा स्थानीय तह नै विघटन गर्ने मनसायले आवश्यक कार्य प्रक्रिया अगाडि बढाउने गरी संयुक्त कार्यक्रम आएको आरोप लगाए। संवैधानिक व्यवस्था अनुसार पनि स्थानीय तहलाई कुनै पनि हालतमा प्रदेशको मातहतमा राख्न नमिल्ने उनको भनाइ छ। प्रदेशलाई दिएको प्रदेशले नियन्त्रण कुन कुरामा गर्ने, प्रदेशले कुन कुरा तोक्ने, संघले कुन मापदण्ड बनाउन पर्ने भन्ने कुरा हामी श्रद्धा गर्न चाहन्छौँ, हामी सम्मान गर्न चाहन्छौँ, हामी एकदम शक्तिशाली जस्तो पालना गर्न चाहन्छौँ। नेपाली जनताले बनाएको साझा कानुनी दस्तावेज संविधानको पेरिफेरीमा त्यसको पालना गरेर हामीले हाम्रो कर्तव्य निर्वाह गर्नुपर्ने जरुरी हुन्छ। हामी त्यसको पालना गर्न चाहन्छौँ।
शुक्रबार गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूलाई बुझाइएको संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा स्थानीय तहलाई प्रदेशको क्षेत्र अधिकारभित्र ल्याउन आवश्यक कार्य गर्ने उल्लेख छ। संविधान निर्माणको बेला टुङ्गिसकेको यो विषयलाई कार्यदलले आफ्नो प्रतिवेदनमा उल्लेख गरेसँगै राजनीतिक दलहरूका बीच विवाद बढ्ने आंकलन गरिएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्रीमा नियुक्त भएका शेरबहादुर देउवाले 1 महिना पुग्न लाग्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। एमालेको माधव पक्षलाई सरकारमा सहभागी गराउन जोडबल गरेर ढिला गरिरहेको गठबन्धनले सत्ता पक्ष बीचमा पनि भागबण्डा मिलाउन सकेको छैन। एक रिपोर्ट। 5 जना सदस्यमा सीमित मन्त्रीमण्डल झन्डै 1 महिनासम्म पनि विस्तार हुन नसक्दा सत्ता गठबन्धन बीचको तालमेलमाथि नै प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएर सहयोग गरेको नेकपा एमालेको माधव समूहलाई पनि सरकारमा सहभागी गराउने प्रयास गरिरहेको छ, जसले गर्दा पनि मन्त्री परिषद विस्तार गर्न ढिलाइ भएको तर्क आइरहेको थियो। तर बिहिबार र शुक्रबार बसेको माधव समूहको बैठकले सरकारमा नजाने निर्णय गरे पनि अझै उनीहरूको जवाफमा फेरबदल आएको छैन। अर्थात् अझै पनि माधव समूहलाई पर्खिरहेका छौं भन्ने जवाफ गठबन्धनमा सामेल दलका नेताहरूको आउने गरेको छ। सरकारमा जानको लागि यता अब माधव नेपालजीको अब आन्तरिक समस्या हो। अब उहाँको हिजो साथै थियो, गठबन्धनको एउटा घटक हुनुहुन्छ, उहाँको प्रस्तुति के छ, कसरी छ, उहाँले कसरी सोच्नु भएको छ, उहाँबाट आज मलाई चाहिँ केही छलफल गरेर हेर्न टुङ्गाउने पनि पर्छ र उहाँलाई साथै लिएर जाने हाम्रो गठबन्धनको चाहना पनि छ। हामी त्यसैको लागि अलिकता ढिलो भएको हो। नेता यादवको जस्तै भनाइ छ कांग्रेस नेता मिन विश्वकर्माको पनि। माधव समूहलाई पनि सरकारमा सहभागी गराउने विषय र जसपाको विवादको कारणले गर्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको उनको भनाइ छ। अब माधव समूह सरकारमा सहभागी भए पनि नभए पनि आइतबार वा सोमबार नै मन्त्री परिषद विस्तार हुने उनले जानकारी दिएका छन्। अहिले के हो भने सरकारमा जाने दलहरूका बीचमा केही राजनीतिक र प्राविधिक असहजता छ। त्यो असहजतामा सहजता हुने बित्तिकै विस्तार हुन्छ भन्ने कुरा नै अहिलेको निष्कर्ष हो। उहाँहरू आउनु भएन भने पनि समावेश हुनुहोस् भन्ने हाम्रो कामना, आग्रह, अनुरोध हो र उहाँहरूको आन्तरिक प्राविधिक कारणले वा कानुनी जटिलताले सहभागी हुनु भएन भने उहाँहरू आउने अपेक्षा गर्दै बाँकी दलहरूको आबद्धतामा, संलग्नतामा मन्त्री परिषद विस्तार हुन्छ। बिहिबार र शुक्रबार बसेको माधव पक्षको बैठकले सरकारमा नजाने निर्णय गरेपछि पनि सत्ता गठबन्धनको बैठक शनिबार बस्यो। तर उक्त बैठकमा मन्त्री परिषद विस्तारको विषयले स्थान नै पाएन। उक्त बैठकमा सत्तारूढ गठबन्धनको कार्यदलले सरकार सञ्चालनका लागि तयार गरेको न्यूनतम साझा कार्यक्रम र कार्यविधिको विषयमा नै छलफल भयो, जुन आइतबार सार्वजनिक हुँदैछ। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम नाम दिइएको उक्त प्रतिवेदनमा संयुक्त सरकारका प्राथमिकतालाई समावेश गरिएको छ। त्यही प्रतिवेदनमा समावेश भएका विषयलाई नै मन्त्री परिषदले कार्यान्वयन गर्दै लैजाने सहमति गठबन्धन दलमा भएको छ। तर न्यूनतम साझा कार्यक्रम आइसक्दा समेत मन्त्री परिषद विस्तार हुन नसक्दा विभिन्न भागभण्डा र मन्त्रालय बाँडफाँडमा नै दलहरू नै अल्झिएको आरोप लाग्न थालेको छ। नेकपा एमाले विभाजनको संघारमा उभिएको छ। खनाल नेपाल समूहको शुक्रबार सम्पन्न केन्द्रीय कमिटी बैठकले पार्टी एकताका प्रयास गर्ने निर्णय गरे पनि त्यसका लागि अगाडि सारेका शर्तहरू प्रति ओली सहमत हुन सकेका छैनन्। पार्टीका दुवै समूह फरक फरक धारमा उभिएको वर्तमान परिस्थिति एमालेको भविष्य के होला त? हेरौँ यो रिपोर्ट। 2 दिनसम्म काठमाडौँमा चलेको बैठकपछि प्रतिक्रिया दिँदै नेकपा एमालेको खनाल नेपाल समूहका नेताहरूले सम्मानजनक पार्टी एकताका लागि प्रयास गर्ने बताएका थिए। विवाद समाधान कार्यदलले गरेको 10 बुँदे सहमतिको आधारमा पार्टीलाई एकताबद्ध बनाउने निर्णय गरेको खनाल नेपाल समूहको केन्द्रीय कमिटी बैठकले माधव नेपाल लगायतका नेताहरूमाथि भइरहेको अभद्र टिप्पणीलाई रोक्नुपर्ने साथै ओली समूहले एकलौटी रूपमा अगाडि सारेको पार्टी सदस्यता नवीकरण एवं आवधिक गर्ने, विधान अधिवेशन गर्ने र महाधिवेशनका प्रक्रिया आरम्भ गर्ने कार्य रोक्न आह्वान गरेको छ। तर खनाल नेपाल समूहको यो प्रस्तावलाई ओली समूहले भने अस्वीकार गरेको छ। पार्टीका नियमित काम कारवाही कुनै पनि हालतमा नरोकिने ओलीपक्षीय नेता कर्णबहादुर थापाको भनाइ छ। नेकपा एमालेलाई हाम्रा उद्देश्यमा, हाम्रो आवश्यकतामा हामी अगाडि बढाउँछौँ। नेकपा एमालेको विधान महाधिवेशनको कुरा रोकिँदैन। नेकपा एमाले तय गरेको असोजको 3 गते वडा अधिवेशन गर्ने, असोजको 9 गते गाउँ र नगरपालिकाका अधिवेशन गर्ने, त्यसका निम्ति सङ्गठित सदस्य नवीकरण गर्ने र सङ्गठित संस्था विस्तार गर्ने, कमिटीका बैठकहरू गर्ने,
हरेक तहका जिल्ला कमिटीका, नगर कमिटीका, गाउँ कमिटीका, वडा कमिटीका, केन्द्रीय कमिटीको बैठक भोलि नै आयोजना गरेका छौँ। यी कुनै पनि कुराहरू रोकिँदैनन्। खनाल नेपाल समूहले सर्वोच्च अदालतको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णयको पनि स्वागत गरेको छ। यो निर्णयको ओली समूहले विरोध गरेको थियो। पार्टी अध्यक्ष केपी ओली र खनाल नेपाल समूहका नेतृत्वकर्ता माधव नेपाल बीचको व्यक्तिगत टकराव पनि निकै बढेको कुरा, दुई नेता बीच भेटवार्तासम्म हुन नसकेको कुराबाट प्रष्ट हुन्छ। यस्तोमा खनाल नेपाल समूहभित्र पार्टी एकताको सम्भावना समाप्त भइसकेकाले 40% संख्या पुर्याएर पार्टी विभाजन गर्नुपर्छ भन्ने मत पनि जबरजस्त देखिन्छ। पार्टीलाई एकताबद्ध बनाउने नाममा धेरै समयसम्म कुर्न नसकिने खनाल नेपाल पक्षीय नेता डाक्टर विजय पौडेल बताउँछन्। अब हामीले धेरै बेर कुरेर हाम्रो शक्ति क्षीण बनाउँदै लग्यौँ भने त्यो एकताका लागि हामीलाई कसैले सोध्दैन, पुछ्दैन। अब ढिलो नगरिकन यदि एकता हुन्न भने यो कम्युनिस्ट पार्टीले लिनुपर्ने एजेन्डा, किनभने ओलीजीसँग एजेन्डा छैन, त्यसो हुँदाखेरि एजेन्डा जुन परिवर्तनका क्रान्तिका एजेन्डा हामीले लिएर जाने हुँदा हाम्रो यदि हामी नयाँ दल बनाएर गयौँ भने त्यो चाहिँ प्रमुख दल बन्छ कम्युनिस्ट पार्टीहरूको बिचमा। यो मलाई दृढ विश्वास छ। हामी लाखौँ युवाहरूलाई समेटेर लैजान्छौँ। हामी चाहिँ कम्तीमा पनि 40% 40 वर्षभन्दा मुनिका युवाहरूलाई समेट्ने गरी लिएर जान्छौँ। त्यस हिसाबले हामी काम गर्छौँ। विघटित विवाद समाधान कार्यदलका सदस्य र एमालेको दोस्रो तहका नेताहरूले पार्टी विवाद समाधान गर्न निरन्तर वार्ता र संवाद गरिरहेका छन्। एमालेको ठूलो पार्टी पंक्ति पनि एकताकै पक्षमा देखिन्छ। पार्टी विभाजन हुँदा कसैको लागि पनि हितकर नहुने भएकाले एकताको विकल्प नभएको खनाल नेपाल पक्षीय नेता सुरेन्द्र मानन्दरको भनाइ छ। अहिले पार्टी एकता नगरिकन हामीले सुख छैन। पार्टी एकता कसै व्यक्तिको नेतृत्व स्थापित गर्नको लागि पार्टी एकताको कुरा होइन। पार्टी एकता भनेको अहिले नेपालको राजनीतिमा, अझ भनौँ समग्र नेपालमै जुन खालका अहिले राजनीतिक, सामाजिक, सांस्कृतिक समस्याहरू जुन ढङ्गले चाहिँ अहिले देखा परेको छ, 62-63 सालको जनआन्दोलनबाट प्राप्त भएको उपलब्धिहरूमाथि जुन ढङ्गले धावा बोल्न खोज्ने परिस्थिति सिर्जना भइरहेको छ, त्यसलाई सामना गर्नको लागि नेपालका सबै राजनीतिक दलहरू, खास गरी लोकतान्त्रिक राजनीतिक दलहरू एकताबद्ध हुन आवश्यक छ। र त्यसमा झन् नेकपा एमाले विभाजित भएर अगाडि बढ्दाखेरि कुनै पनि चिजको हामीले समाधान निकाल्न सक्ने हुँदैन। नेकपा एमालेका अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल बीचको वैमनस्यता निकै बढिसकेकाले दुवै नेता एक अर्कालाई स्वीकार्न तयार छैनन्। दुई नेताका निकटस्थ नेता कार्यकर्ता पनि पार्टी विभाजनकै पक्षमा देखिन्छन्। तर पार्टी एकताका लागि भनेर प्रयास गरिरहेका नेताहरूको दबावले मात्रै एमाले अहिलेसम्म जोगिएको देखिन्छ। एकताको पक्षमा रहेका नेताहरूले पार्टी नेतृत्वलाई कतिको दबाव दिन सक्छन्, त्यसै आधारमा एमालेको भविष्य निर्धारित हुनेछ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले बहुदलीय लोकतान्त्रिक पद्धतिलाई बलियो बनाउनका लागि संविधानको सफल कार्यान्वयन गर्नुपर्ने बताएका छन्। शनिबार ललितपुर महानगरपालिका 2 नम्बर वडा कार्यालय भवनको उद्घाटन गर्दै नेता नेपालले विभिन्न निकाय बीचमा अधिकार र कर्तव्यको सन्तुलन कायम गरेर संघीय व्यवस्थालाई बलियो बनाउनुपर्ने बताएर गणतन्त्र र संहितालाई संस्थागत गर्न र कानूनी शासनको प्रत्याभूति गर्नका लागि संविधान निर्माण भएको उनको भनाइ छ। संविधान देशमा सुशासन कायम गर्नका लागि बनाइन्छ। संविधान जनतालाई सेवा र सुविधा प्रदान गर्नका लागि विभिन्न खालका प्रबन्धहरू गरेर निर्माण गरिएको हुन्छ। संरचनागत प्रबन्ध होस्, सेवा सुविधाका प्रबन्धहरू होस्, अधिकारको सुनिश्चितता होस्, कर्तव्यको सुनिश्चितता होस्, अधिकार र कर्तव्यको सन्तुलन कायम गरेर राज्यका विभिन्न निकायको बीचमा नियन्त्रण र सन्तुलनको परिपाटीलाई कायम गरेर हामी यो व्यवस्थालाई बहुदलीय लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन चाहन्छौँ। त्यस्तै ललितपुर महानगरका प्रमुख श्री बाबु महर्जनले ललितपुर महानगर सार्वजनिक प्रति र एलानी जग्गामा कुनै संरचना बनाउन नदिने नीति नै पारित गरेको बताए। उनले शङ्खमूलमा विद्युतीय शब्दहा निर्माण गर्ने काम सुरु गरिसकेको जानकारी दिए। हामीले ललितपुर महानगर क्षेत्रभित्रमा सार्वजनिक प्रति ऐलानी सरकारी जग्गाहरूमा कुनै पनि संरचना बनाउन नदिने भनेर हामीले नीति पास गरेका छौँ। सोही नीति अन्तर्गत हामीले चाहिँ शङ्खमूलमा इलेक्ट्रिक विद्युतीय शब्दहा गृह निर्माण गर्नको निमित्त पनि हामीले त्यहाँ सार्वजनिक जग्गा चाहिँ लिएनौँ। हामीले त्यहाँ जग्गा अधिग्रहण गरेर मनज्ञ पैसा तिरेर जग्गा अधिग्रहण गऱ्यौँ, 1 रुपैयाँ 4 आना, र त्यो ठाउँमा चाहिँ अहिले हामी चाहिँ
विद्युतीय शवदाहगृह निर्माण गर्न गइरहेका छौँ। त्यसको चाहिँ इक्विपमेन्ट लगभग आइसकेको छ। त्यस्तै हामीले वडा नम्बर 23 को वडा भवन बनाउनको निमित्त पनि हामीले त्यहाँ सार्वजनिक जग्गामा आँखा लगाएनौँ। हामीले त्यहाँ चाहिँ जग्गा अधिग्रहण गरेर हामीले त्यहाँ चाहिँ वडा नम्बर 23 को वडा भवन बनायौँ। यो चाहिँ एउटा प्रतिनिधिमूलक उदाहरणहरू हुन्। कार्यक्रममा वडा कार्यालयको भवन निर्माण गर्नका लागि सहयोग गर्नेहरूलाई सम्मान गरिएको थियो। निर्वाचन आयोगले पार्टीको आधिकारिकता खोसिदिएको जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्ष अहिले मधेसका विभिन्न जिल्लामा पार्टीको विस्तारित बैठकमा जुटेको छ। यता पार्टीको आधिकारिकता पाउन सफल उपेन्द्र यादव पक्ष भने सरकारमा जाने तयारी स्वरूप मन्त्री छनौटमा सक्रिय भएको छ। एक रिपोर्ट। तत्कालीन सत्तारूढ नेकपा एमालेमा विवाद बढ़िरहेका बेला केपी शर्मा ओली नेतृत्वको सरकारलाई हेर्ने दृष्टिकोणलाई लिएर जसपाभित्र विवाद चर्किएको थियो। तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपाल बीच एकीकरण भएर बनेको जसपा नेपाल सत्ता साझेदारीका विषयमा एकमत हुन नसक्दा विभाजन नै भयो। निर्वाचन आयोगले जसपाको आधिकारिकता उपेन्द्र यादवलाई दिएपछि महन्त ठाकुर पक्ष दलविहीन बनेको छ। आधिकारिकता नपाएका महन्त ठाकुर पक्षले पनि आफूहरू अझै जसपामै रहेको भन्दै तराई मधेसमा कार्यक्रम शुरू गरेका छन्। ठाकुर पक्ष विस्तारित बैठक आयोजना गर्न थालेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारमा 18 महिना रहेर उपेन्द्र यादवले गर्न नसकेको कार्य आफूहरूले 18 दिनमा गरेको दावी गर्दै कार्यकर्तालाई प्रशिक्षण दिइरहेका छन्। मधेश के सवाल संबोधन करने के लिए तैयार करना बहुत ही कठिन कार्य है। ये कार्य 18 महीना उपेंद्र यादव की वही केपी ओली करे वही सरकार में जाके नहीं कर सकते। केपी ओली के वो मधेश विरोधी चरित्र, मधेश विरोधी चिंतन, सोच, काम, व्यवहार वही सरकार में रहकर परिवर्तन नहीं करा सकते। महन्त पक्ष निर्वाचन आयोगको निर्णयप्रति असन्तुष्ट छ। आयोगको निर्णयको विरोधमा सर्वोच्चको ढोकामा पुगेको थियो, तर सर्वोच्चले पनि महन्तको माग अनुसार अन्तरिम आदेश नदिएपछि कतिपय नेता तथा कार्यकर्ताहरू अन्योलमा परेका छन्। त्यसैले कार्यकर्ता भड्किन नदिने अहिलेको महन्त पक्ष मधेसका विभिन्न जिल्लामा अगुवा कार्यकर्ता भेलामा जुटेको छ। शनिबार 4वटा जिल्लामा जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलाको आयोजना गरिएको छ। साउन 11 गते निर्वाचन आयोगले पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएपछि ठाकुर पक्ष कार्यकर्ता भेलामा व्यस्त बनेको छ। उक्त पक्षले साउन 22 गतेदेखि भदौ 9 गतेसम्म अगुवा कार्यकर्ता भेलाको तालिका सार्वजनिक गरिसकेको छ। दलविहीन बनेको महन्त पक्षले जसपाकै कार्यकर्ता भेट्दै हिँड्नुलाई उपेन्द्र पक्षले भने रुचाएको छैन। नेता महेन्द्र राय यादव महन्त पक्षको अहिलेको गतिविधि निर्जलताको पराकाष्ठा र जनतामा भ्रम छर्ने काम भएको बताउँछन्। हामीले 16 जनालाई कार्यकारिणीबाट हटाइसकेका छौँ हैन। उहाँहरूलाई त्यस्तो नै लागेको हो भने उहाँहरूले अर्को पार्टी खोलेर जनतामा जाँदा हुन्छ। अहिले पनि उहाँहरूले निर्जलताको प्रकाष्ठा नाङ्गेको छ। अहिले पनि उहाँहरूले जनता समाजवादीकै नै बैनर लागेर मधेसको जनतालाई भ्रम छर्ने, झुठो बोल्ने हैन, विभिन्न प्रकारको हैन लोभ प्रलोभन दिने, यसरी जुन उहाँहरूको जाने स्थिति छ यसलाई हामीले चिन्ता तुल्याएको छ। मधेसी जनताहरू पनि भ्रमको खेती छ। पार्टीको आधिकारिकता पाएसँगै विपक्षी गठबन्धनमा रहेको जसपा सरकारमा जाने तयारीमा रहेको छ। तर सरकारमा जाँदा मन्त्रीहरूको नेतृत्व कसले गर्ने, को मन्त्री बन्ने भन्ने विषयमा सहमति नहुँदा ढिलाइ भइरहेको छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा प्रकाश बमको रिपोर्ट। सञ्चार उद्यमीहरूको छाता संगठन मिडिया अलायन्स नेपालले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर सञ्चार क्षेत्रको समस्याबारे जानकारी गराएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर अलायन्सले कोरोना महामारीका कारण सञ्चार क्षेत्रमा परेको असरबारे जानकारी गराएका हुन्। सरकारले सञ्चार क्षेत्रमा महामारीले पारेको असर कम गर्न सहयोग गर्नुपर्ने अलायन्सको माग छ। प्रधानमन्त्रीसँगको भेटमा मूलधारको सञ्चार माध्यमले लकडाउनपछि 70% विज्ञापन गुमाएकाले न्यून ब्याजदरको ऋण उपलब्ध गराइदिन आग्रह गरेको अलायन्सका अध्यक्ष भास्कर राज कर्णिकारले बताए। माध्यमहरूको जुन आम्दानीको स्रोत थियो त्यो स्रोत भनेको विज्ञापन राजस्व मात्र हो। त्यो करिबन 70% घटेको अवस्था हो र यो अवस्थामा कमसेकम यी सञ्चार माध्यमहरूलाई न्यून ब्याज दरको
एउटा ऋण उपलब्ध गराउनु पर्यो, यसलाई कोरोनाको यो चाहिँ असरलाई कम गर्न। अहिलेको मूलधारका सञ्चार माध्यमलाई व्यावसायिक बनाउन र यसमा आबद्ध रहेका श्रमजीवी पत्रकारहरू, प्राविधिकहरू र कर्मचारीहरूलाई आफ्नो व्यावसायिकतालाई उत्थान गर्न यो अवस्थामा अगाडि बढाउन सहयोग होस्। सञ्चार माध्यममा कार्यरत पत्रकार, प्राविधिक, कर्मचारी लगायतको उत्थान र उनीहरूलाई व्यवसायीकरण बनाउन आवश्यक रहेको तर्फ सरकार ध्यानाकर्षण गराएको कर्णिकारले जानकारी दिए। आफूहरूका मागका सम्बन्धमा सत्तारूढ गठबन्धनका छलफल गरेर निर्णय गर्ने आश्वासन प्रधानमन्त्री देउवाले दिएका छन्। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। मोरङको उर्लाबारी नगरपालिकाका किसानले व्यावसायिक रूपमा मौरी पालन गर्दै आएका छन्। स्थानीय तहले किसानलाई मौरी पालनका निमित्त अनुदान दिएपछि किसान मौरी पालनतर्फ आकर्षित भएका हुन्। मौरी पालनबाट किसानहरूले राम्रो आम्दानी गरेको बताएका छन्। एक रिपोर्ट। स्थानीय तहले मौरी पालन किसानहरूलाई अनुदान दिन थालेपछि स्थानीयहरू मौरी पालनतर्फ आकर्षित भएका हुन्। किसानले मौरी पालन व्यवसायबाट राम्रो आम्दानी लिँदै आएको जनाएका छन्। मोरङका किसानले मौरी पालन व्यवसायलाई प्रमुख आम्दानीको स्रोत बनाएका छन्। मैले पहिले सुरुवात गरेँ 2071 सालदेखि 2 घर मौरीमा सुरुवात गरेको थिएँ। त्यसबाट हुँदै अहिले मैले 35 घर मौरीसम्म सालमा 800 केजी भनौँ न, 8 क्विन्टल मह निकाल्छु। त्यो 4 लाख जति 4-5 लाख रुपियाँ हुन्छ सालमा। अब त्यो आय स्रोतले मैले मेरो छोराछोरीलाई पढाउनु त्यस्तै गरिरहेको छु। र हामीलाई उर्लाबारी नगरपालिकाले हामीलाई घारको सहयोगदेखि अब अहिले भन्ने कृत्रिम आहारको लागि पनि सहयोग गरिदिनु भएको छ। मैले चाहिँ पालेको भइसक्यो 10-12 वर्ष भइसक्यो। अनि मौरीबाट राम्रै छ। अनि अब त्यसलाई चाहिँ गाईबस्तुलाई जस्तो स्याहार पनि गर्न नपर्ने, रेखदेख चाहिँ गर्नुपर्छ। अब अनि पाल्न पनि सजिलो अनि राम्रै आम्दानी हुन्छ। राम्ररी खटेर गर्दा मौरीबाट आय आर्जन राम्रै हुन्छ। हामी महिलाहरूले पनि गर्न सकिँदो रहेछ। मैले पनि गरिराखेको छु। अब हामीलाई नगरपालिकाले पनि राम्रो सपोर्ट गरेको छ। कहिले चाहिँ हामीलाई तालिम दिनुभयो सुरुमा, त्यस पछाडि अब हामीलाई घारहरू सहयोग गर्नुभयो, घारहरू दिएर अहिले हामीलाई मौरी जोगाउनको लागि चाहिँ खानाको कृत्रिम आहार चिनी सातुहरू दिनुभयो। हामीलाई नगरपालिकाले राम्रो सपोर्ट गरिरहेको छ। हामीलाई राम्रो छ। नगरपालिकाका 64 घर परिवार भन्दा बढी किसानलाई नगरपालिकाले मौरीको कृत्रिम आहार समेत वितरण गर्दै आएको छ। साउन, भदौ र असोज महिनामा मौरीहरूमा खाद्य सङ्कट हुने र मह उत्पादनमा कमी आउने भएका कारण यो समय मौरीलाई कृत्रिम आहारको आवश्यकता पर्ने गर्दछ। मौरीको आहारको मुख्य स्रोत जङ्गल र खेतबारीमा फुल्ने विभिन्न प्रकारका फुलहरू भए तापनि बर्खाको समयमा उनीहरूको आहारको स्रोत कम हुने गर्दछ। फलस्वरूप मह उत्पादनमा कमी आउने र मौरीको जीवन नै सङ्कटमा पर्ने खतरा हुने गर्दछ। नगरपालिकाले अनुदान मार्फत किसानहरूलाई राहतका लागि कृत्रिम आहार दिएपछि किसान पनि हर्षित भएका छन्। यस कार्यक्रमले भोलिका दिनमा उर्लाबारी नगर क्षेत्रभित्रका मौरी पालक कृषकहरूलाई सकेसम्म मौरी संरक्षण भएर मौरी गोला सङ्ख्या मजबुत रहेर उत्पादनमा वृद्धि हुन्छ र मौरीले उर्लाबारी मात्रै नभएर 1 नम्बर प्रदेशमा पनि राम्रो राहत मिलोस् भनेर उर्लाबारी नगर प्रमुख खड्गबहादुर ठाकुरले चाहिँ मौरी पालक कृषकहरूलाई सम्बोधन गरेर उहाँहरू मैले गर्न सक्नेसम्म, नगरपालिकाले गर्न सक्नेसम्म कार्यक्रम जे गर्न म तयार छु, तपाईँहरू लागि पर्नुहोस् भनेर उहाँले यो कार्यक्रमहरू गरिराख्नु भएको छ। कृषकहरूलाई व्यावसायिक रूपमा अगाडि बढाउन अनुदानमा आहार वितरण गर्ने गरेको उर्लाबारी नगरपालिकाले जनाएको छ। नगरपालिकाले 4 लाख मूल्य बराबरको चिनी, सातु लगायतको आहार 50% अनुदानमा कृषकलाई प्रदान गरेको जनाएको छ। मोरङबाट कुमार खड्काको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार।
सुरक्षा अवस्था बिग्रदै गएको भन्दै संयुक्त राज्य अमेरिका र बेलायतले तत्काल अफगानिस्तान छाड्न आफ्ना नागरिकलाई आग्रह गरेका छन्। काबुलस्थित अमेरिकी राजदूतावासले तत्काल हवाई टिकट खरिद गर्न नसक्ने अवस्थामा रहेका आफ्ना नागरिकलाई ऋण उपलब्ध गराउने समेत जनाएको छ। आतंकवादीहरूले अफगानिस्तानमा हमलाहरू गर्न सक्ने भन्दै बेलायतको विदेश मन्त्रालयले चेतावनी दिएको थियो। उसले आफ्ना नागरिकहरूलाई व्यापारिक उडानहरूबाट फर्कन र दूतावासले गर्ने आपतकालीन उद्धारमा भर नपर्न आग्रह गरेको छ। अफगानिस्तानबाट विदेशी फौजको अन्तिम समूह फिर्ता भएसँगै तालिबान लडाकु समूहले भूभागमाथि कब्जा गर्न एउटा ठूलो हमला थालेपछि बेलायत र अमेरिकाले पछिल्ला चेतावनी जारी गरेका हुन्। दक्षिण पश्चिमी अफगानिस्तानको एउटा शहर तालिबान लडाकुहरूको नियन्त्रणमा गएको पहिलो प्रान्तीय राजधानी बनेको छ। स्थानीय अधिकारीहरूका अनुसार लडाकुहरूले निम्रोज प्रान्तको राजधानी जारन्जमाथि नियन्त्रण कायम गरेका छन्। त्यसलाई सरकारी फौजका निम्ति ठूलो धक्काको रूपमा हेरिएको छ। विदेशी फौजको भर्तीसँगै लडाकुहरूले देशभरि आक्रमण तीव्र पारेका छन्। ठूलो स्तरमा ग्रामीण इलाकामाथि नियन्त्रण गरेका तालिबान लडाकुहरूले अहिले महत्त्वपूर्ण शहरहरूलाई निशाना बनाइरहेका छन्। दबावमा रहेका अन्य प्रान्तीय राजधानीहरूमा पश्चिमा हेरात र दक्षिण शहरहरू कान्दाहार र लस्करगह रहेका छन्। इजरायलले गाजाको हमास क्षेत्रमा आक्रमण गरेको छ। इजरायली सेनाले प्यालेस्टाइनी एन्क्लेभबाट प्रहार गरिएका गुम्बाराको जवाफमा शनिबार गाजापट्टीमा हमास साइटहरूमा बम विस्फोट गरेको इजरायली सेनाले जनाएको छ। प्यालेस्टाइनी अधिकारीहरूका अनुसार गुब्बाराको उद्देश्य इजरायलले मे महिनामा कडा पारेको तटीय क्षेत्रमा प्रतिबन्ध कम गर्न दबाव दिनु हो। इजरायली सेनाले रकेट परीक्षण गर्ने स्थल र गाजामा शासन गर्ने राजनीतिक समूह हमासको कम्पाउन्ड रहेको छ। इजरायलले 3 स्थानहरूलाई लक्षित गर्दै बमबारी गरेको हो। अब खेलकुद समाचार। जापानमा जारी टोकियो ओलम्पिकमा अहिलेसम्म 61 वटा मुलुकले स्वर्ण पदक जितेका छन्। पदक तालिकामा चीन शीर्ष स्थानमा यथावत रहेको छ। चीनले 38 स्वर्ण पदक सहित कुल 86 पदक जितेको छ। दोस्रो स्थानको अमेरिकाले 34 स्वर्ण पदक सहित कुल 103 पदक जितेको छ। यस्तै तेस्रो स्थानको जापानले 25 स्वर्ण सहित कुल 54 पदक जितेको छ। बेलायतले 20 स्वर्ण सहित 63 पदक जितेर चौथो स्थानमा रहेको छ। रसियन ओलम्पिक टिम 19 स्वर्ण सहित कुल 67 पदक जितेर 5औं स्थानमा रहँदा अस्ट्रेलिया 17 स्वर्ण सहित कुल 44 पदक जितेर 6औं स्थानमा रहेको छ। ओलम्पिकमा भारतले 2 रजत र 4 कांस्य पदक जितेको छ। कम्युनिटी सिल्ड फुटबलको फाइनल खेल आज राति हुँदैछ। बेम्बली स्टेडियममा हुने फाइनलमा म्यान्चेस्टर सिटी र लेस्टर सिटी प्रतिस्पर्धा गर्नेछन्। दुई टिम बीचको फाइनल खेल नेपाली समय अनुसार राति 10 बजे सुरु हुनेछ। प्रिमियर लिग विजेता र एफए कप विजेताले कम्युनिटी सिल्डको फाइनलमा खेल्ने गर्दछन्। सिटीले प्रिमियर लिगको उपाधि जित्दै कम्युनिटी सिल्डको फाइनल खेल खेल्न लागेको हो। लेस्टरले पहिलो पटक एफए कपको उपाधि जितेर फाइनल खेल्न लागेको हो। सिटीले 6 पटक कम्युनिटी सिल्डको उपाधि जितिसकेको छ। लेस्टरले भने 1 पटक उपाधि जितेको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एसीईमा 5,17,122 जनाले फारम भरेकोमा 4,74,278 जनाको नतिजा सार्वजनिक। कक्षा 12 को परीक्षा स्थगित। आज 3,218 जनामा कोरोना संक्रमण, 1,722 जना निको, 19 जनाको मृत्यु। तेस्रो लहरको जोखिमका बीच सर्वसाधारणको लापरवाही भने उत्कृष्टमा। स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र ल्याउने प्रस्ताव गरेपछि चौतर्फी विरोध। कार्यान्वयन नगर्न सरोकारवालाहरूको चेतावनी। संविधान विपरीत जान खोजेको आरोप। प्रधानमन्त्री नियुक्त भएको 1 महिना पुग्नै लाग्दा पनि देउवाले मन्त्री परिषद विस्तार गर्न सकेनन्। भागभण्डा मिलाउनै सकस, केही दिन एमालेको माधव पक्षलाई पर्खने। एमालेको विवाद समाधानको सूत्र अझै फेला परेन। विभाजनकी एकता भन्नेमा टुङ्गो लागेन। भोलि ओलीले बोलाएको केन्द्रीय समिति बैठक सहमतिबारे निर्णय हुने।
अफगानिस्तानमा विदेशी फौजको फिर्तीसँगै तालिबानीको आक्रमण बढ्यो। सुरक्षा अवस्था बिग्रदै गएको भन्दै अमेरिका र बेलायतद्वारा तत्काल स्वदेश फर्कन आग्रह। र जापानमा जारी टोकियो ओलम्पिकमा अहिलेसम्म 61वटा मुलुकले स्वर्ण पदक जित्न सफल, 38 स्वर्ण जितेको चीन शीर्ष स्थानमा कायमै। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।